सबै मान्छेहरूसँग एन्ड्रोइड मोबाइल पक्कै पनि हुन्छ, हातमा हुन्छ। केही नभने पनि यो अर्थक्वेक अलर्ट अनमा राख्नु होला, सबैलाई जानकारी हुन्छ यो बात। हजुर सेटिङमा जानुहोस्, सेटिङमा गइसके पछाडि तल स्क्रोल गर्नुहोस्, सेफ्टी एन्ड इमर्जेन्सी भनेको छ त्यसमा थिच्नुहोस्। त्यस पछाडि तपाईँले यहाँनिर देख्नुहुनेछ अर्थक्वेक अलर्ट भनेर। अर्थक्वेक अलर्टमा यो अफ भएर बसेको हुन्छ, हामीले अन गरेर छोड्नुपर्छ। त्यस पछाडि तपाईँ हामीलाई केही नभने पनि त्यो अर्थक्वेक आउँदाखेरि केही नभने पनि सानो साउन्डहरू आउँछ, त्यो साउन्डहरू आउँदाखेरि हजुरहरूले त्यही अनुसार चलाउन सक्नुहुन्छ। केही जानकारीहरू आउँछ, त्यो कुराहरूको लागि हामीले यो चिजहरू चाहिँ गर्नुपर्छ। हेर्नुहोस् यसरी आउँछ डेमो, बुझ्नुभयो नि? यो कुराहरू हेर्नु होला। फर्स्टमा यस्तो ड्रप गर्ने, यो कभर गर्ने, होल्ड गर्ने, यो कुराहरू यसरी बजेको हुन्छ, बुझ्नुभयो? त्यो कुराहरूलाई ख्याल गरेर हामीले सबैले चलाउनु पर्छ हजुर है। यसरी यो डेमोहरू आउँछ। यो डेमोहरू आउँदाखेरि हामीले यो अर्थक्वेकको सम्बन्धी यसरी केही कुराहरू सिक्न सक्छौँ। यो कुराहरू सिक्नुपर्छ हामीले सबैले है। यो कुराहरूको लागि मैले सानो भिडियो बनाएर तपाईँहरूमाझ राखेको छु। सबैले हेर्नु होला, सेयर गर्नु होला, सबै माझ पुर्याउनु होला है त। नेपालमा धेरै नै भूकम्पहरू गइरहेको हुँदा यो जो मैले सिकाएको टिप छ यो मोबाइलमा सबैले एक्टिभेट गर्नुहुन हार्दिक अनुरोध गर्दछु र मेरो युट्युब च्यानल पनि लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।